सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले सरकारलाई दिएको निर्देशनबारे चर्चा गर्नेछौँ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले सरकारलाई निर्देशन दिएको छ। बालबालिका भविष्यका कर्णधार भएकाले उनीहरूको चौतर्फी विकासमा ध्यान दिन समितिले सरकारलाई निर्देशन दिएको हो। बालबालिकाको क्षेत्रमा काम गर्ने सम्बन्धित निकायले बाल अधिकार संरक्षण गर्न नसकेको बैठकमा सहभागीहरूले आरोप लगाए। उनीहरूले बाल अधिकारका नारा कागजमा मात्रै सीमित नराखी व्यवहारमै कार्यान्वयन गर्न आग्रह समेत गरे। संसदीय महिला तथा सामाजिक समितिले पछिल्लो समय अनुगमनलाई तीव्रता दिँदै विभिन्न निर्देशनहरू दिएको छ। समितिको सोमबार बसेको बैठकमा बालबालिकाहरूमाथि हुने गरेका विभिन्न अत्याचारका विषयमा छलफल भएको हो। बैठकमा शिक्षा सम्बन्धी सरकारले गरेको व्यवस्थाका विषयमा समेत जोडदार आवाज उठेको थियो। समिति सभापति निरु पालले बाल दिवसका दिन विभिन्न नाराहरू दिने गरे पनि त्यसको कार्यान्वयन फितलो हुने गरेको बताइन्। उनले सरकारी नारा नारामै सीमित राख्ने रोगको अन्त्य हुनुपर्ने जिकिर गरिन्। बालबालिकाको शिक्षा र स्वास्थ्य एवं मनोसामाजिक अवस्थामा प्रतिकूल प्रभाव परेको छ। कोभिडको कारण हालसम्म 7 जना बालबालिकाको मृत्यु भइसकेको तथ्याङ्कले देखाएको छ। बालबालिकालाई कोभिड-19 संक्रमण भइहाल्यो भने उनीहरूलाई राख्ने आइसोलेसन कक्ष बालमैत्री नभएको गुनासो छ। शिक्षा विज्ञान र प्रविधि मन्त्रालयले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 भर्खरै जारी गरेको छ। तर त्यसमा भएको विद्यार्थी पहिचान, अभिलेखीकरण तथा वर्गीकरणको व्यवस्था र सिकाइ कार्यक्रम सम्बन्धी प्रावधानहरूलाई अध्ययन गर्दा यसमा भएका व्यवस्थाहरू नेपालका सबै तह, स्तर र स्थानहरूमा लागू गर्न कठिनाइ हुने देखिन्छ, जसबाट महामारीको यस अवस्थामा बालबालिकाले वैकल्पिक उपायबाट शिक्षा प्राप्त गर्न कठिन नै देखिन गएको छ। प्राकृतिक प्रकोपहरू आकस्मिक घटना हुन्। यस वर्ष पनि थुप्रै प्राकृतिक प्रकोपहरूमा बालबालिकाहरू प्रभावित भए। उद्धार र पुनर्स्थापनाका कार्यक्रमहरू थप बालमैत्री बनाउनका लागि ध्यान दिनुपर्ने देखिन्छ। प्रकोप एवं महामारीको समयमा बालबालिकाहरूको शारीरिक, मानसिक, संवेगात्मक, भावनात्मक पक्षहरूमा सम्बन्धित निकायहरूको थप संवेदनशीलता आजको आवश्यकता पनि हो। हामी हरेक वर्ष बाल अधिकार दिवसमा नारा दिन्छौँ, तर उक्त नारा कार्यान्वयनको अवस्थामा समीक्षा गर्दैनौँ। यी र यस्तै विषयमा हामी आज छलफल गर्न गइरहेका छौँ। बैठकमा सरकारले बाल बालिकाको चौतर्फी विकासमा ध्यान नदिएको सिजकका प्रतिनिधिले आरोप लगाए। बाल बालिकाले पढ्न नपाएको अवस्थामा वैकल्पिक व्यवस्था गर्नुपर्ने सिजकका प्रतिनिधि नरेन्द्र डङ्गोलको भनाइ छ। बाल बालिकाको अवस्था साहित्यमा लेखिएको कथा जस्तो भएकाले आफूहरूलाई भावुक बनाएको उनले तर्क गरे। एकदम यो हामी आफू पनि त्यो कथाहरू, निबन्धहरू हेर्दा चाहिँ ठाउँको चाहिँ बालबालिकाको हेर्दा चाहिँ एकदमै भावुक चाहिँ भयो जस्तो, किनभने त्यो रियालिटीहरू आयो त्यसमा। त्यसकारण हामीले चाहिँ त्यो एक किसिमको चाहिँ यो विपदको समयमा, यो कोभिडको समयमा चाहिँ बाल सुरक्षाका कुराहरूको लिएर चाहिँ लिएको त्यो रचनाहरूलाई चाहिँ हामीले एउटा चाहिँ किताबको रूपमा चाहिँ प्रदर्शन गर्दैछौँ। यो पनि मैले जानकारी गराएँ। र सन्दर्भ चाहिँ अब जस्तो सिजकले चाहिँ यही क्रममा चाहिँ यी सबै कुराहरूलाई हेर्दा चाहिँ अहिलेको विषयमा चाहिँ विद्यालय अहिलेसम्म खुल्न सकिरहेको छैन, बालबालिकाहरू चाहिँ पढ्न पाइरहेको अवस्था छैन। र त्यही अवस्थामा चाहिँ अब विद्यालय खुल्दा पनि त्यो क्वारेन्टाइन भएको विद्यालयमा चाहिँ बालबालिका र उहाँका अभिभावकहरू चाहिँ कोभिड-19 को संक्रमण बढ्न थालेपछि सबैभन्दा बढी बालबालिकामा असर परेको बैठकमा सहभागीहरूको भनाइ छ।
कोरोना कहरको बेला घरभित्रै बालबालिकामाथि दुर्व्यवहार भइरहेको भए पनि सम्बन्धित निकायको खासै ध्यान नपुगेको सहभागीहरूको भनाइ छ। संविधान राम्रो बने पनि पूर्ण रूपमा लागू गर्न सबैले तदारुकता देखाउनु पर्ने सिजकका अध्यक्ष माधव प्रधानको भनाइ छ। उनले नियमावली नहुँदा स्थानीय सरकारलाई पनि अप्ठ्यारो भएको र बाल संरक्षण क्षेत्रमा खासै स्थानीय सरकारले ध्यान नदिएको आरोप समेत लगाए। पछिल्लो समय बाल हेल्पलाइनले काम गरेको जानकारी दिँदै विभिन्न ठाउँबाट बालबालिकाको उद्धार समेत गरिएको उनले जानकारी दिए। कोभिड-19 आइसकेपछि हामी सबै खुम्चिएको छौँ। त्यसमा सबभन्दा अप्ठ्यारो बालबालिका परेका छन्। उनीहरू विद्यालय जान सकेका छैनन्, घरबाट बाहिर निस्कन सकेको छैन र घरभित्र पनि अब कतिपय अब हेल्पलाइनमा अब धेरै रिपोर्टिङ भएको छ कि उनी घरभित्र पनि अब एब्युज भएको छ, उनीहरूलाई यौन दुर्व्यवहार भएको छ। यस्तो बालबालिकालाई चाहिँ हामी विभिन्न ठाउँमा खबर भएको अनुसार चाहिँ हामीले चाहिँ स्थानीय प्रहरीको र सामाजिक कार्यकर्ताहरूको सहयोगमा चाहिँ हामीले रेस्क्यु गरेर उनीहरूलाई पुनर्स्थापन गर्ने कामहरू पनि गरेका छौँ। यो केसहरू चाहिँ हाम्रो सागरजी पनि यहाँ हुनुहुन्छ, उहाँले भन्नुहुनेछ। विशेष गरेर अब अघि नै मान्य सभापतिजीले भनिसक्नु भएको छ, हाम्रो धेरै अप्ठ्यारो संविधान एकदमै राम्रो बनेको छ। त्यसको आधारमा हाम्रो धेरै कुराहरू गर्नु पर्नेछ। त्यो अनुसार चाहिँ पूर्ण रूपमा लागू गर्न हाम्रो धेरै जिम्मेवारी छ। त्यो जिम्मेवारीमा चाहिँ सबभन्दा जिम्मेवारी भनेको स्थानीय सरकार हो। स्थानीय सरकारमा अहिले बालबालिकाको लागि रेस्पोन्स गर्ने, बालबालिकाको सवालमा चाहिँ त्यहाँ चाहिँ कसले चाहिँ बालबालिकाको बारेमा चाहिँ कुराहरू राख्ने, कसले गएर भन्ने, त्यो कुराहरू चाहिँ हाम्रो चाहिँ नियमावली र त्यो कुराहरू नहुँदाखेरि चाहिँ अब बालबालिकालाई समस्या पऱ्यो भनेदेखि कुराहरू गर्न गाह्रो भएको छ। तर हुन त वास्तवमा स्थानीय निकायले चाहिँ कतिपय ठाउँमा जो चाहिँ जिम्मेवारी हुनुहुन्छ उहाँले चाहिँ अब एकदमै अब प्राइभेट स्कुल र सरकारी स्कुलको फरक छैन, उनीहरूको बिचमा डिस्क्रिमिनेसन छैन भन्ने खालको कुराहरू गरेर यो कुराहरू शिक्षामा इङ्ग्लिसमा पढाउने कुराहरू चाहिँ एकदमै गर्नुभएको छ। तर चाहिँ विशेष गरेर बाल संरक्षणको सवालमा चाहिँ एकदमै यो चाहिँ उहाँहरूको चाहिँ जिम्मेवारी फिल भएको छैन। यसको लागि पनि हामी चाहिँ स्थानीय यो नियमावली बनाएर चाहिँ छिटोभन्दा छिटो नियमावली बनाएर चाहिँ बालबालिकाको संरक्षण र बाल अधिकारको चाहिँ स्थानीय सरकारले ग्यारेन्टी गर्नको लागि चाहिँ यो कदमहरू चाहिँ समितिबाट पहल गरिदिनु भयो भनेदेखि साँच्चै हाम्रो यो बाल कानुन लागू हुनुको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुन्थ्यो। र विशेष गरेर यो बाल हेल्पलाइन चाहिँ हामी यो लकडाउनको बेलामा, त्यसपछि लकडाउन सकेपछि पनि अहिले पनि हामीले चाहिँ पूर्ण रूपमा चाहिँ बाल हेल्पलाइनले चाहिँ कामहरू गरिरहेको छ। उनीहरूलाई चाहिँ जस्तो जुन बालबालिकालाई चाहिँ खाना पुगेको छैन भनेदेखि उनीहरूलाई तत्कालीन चाहिँ हामीले आपतकालीन सहयोगहरू दिने गरेका छौँ भनेदेखि त्यसपछि खानाहरू पुऱ्याइदिने काम गरिरहेका छौँ। जसको चाहिँ कोही छैन भनेदेखि औषध उपचार गर्ने कामहरू पनि गरिदिएका छौँ। जो चाहिँ बस्ने ठाउँ छैन उनीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ रेस्क्यु गरेर चाहिँ उनीहरूलाई चाहिँ हामी पुनर्स्थापन गर्ने कामहरू पनि गरेका छौँ। बैठकमा बाल हेल्पलाइन नेपालका प्रतिनिधिहरूले अझै बालबालिकाको अधिकारका क्षेत्रमा कार्य सम्पादन गर्न हौसिएको बताए। नेपालमा 6वटा बाल हेल्पलाइन सञ्चालन भएको बाल हेल्पलाइन काठमाडौँका प्रमुख सागर भण्डारीले बताए। उनले हेल्पलाइन बालबालिकाको अधिकार संरक्षण समस्या समाधान गर्न महत्त्वपूर्ण कार्य भएको जिकिर गरे। उनले दुर्व्यवहारमा परेका बालबालिकाले आफ्ना परिवारसँग समस्या नभन्ने भएकाले पनि उनीहरूका समस्या सुन्न र समाधान गर्न हेल्पलाइन चाहिने जिकिर गरे। उनले प्रत्येकको घरमा पुग्दै लकडाउनको समयमा 1723 घर परिवारलाई सहयोग गरेको जानकारी दिए। भण्डारीले 1098मा आएको कलका आधारमा सहयोग गर्न प्रत्येक घरको दैलोमा पुगेको बताए। बाल हेल्पलाइन हामीले जुन सिभिल नेपालले सञ्चालन गरेका 6वटा बाल हेल्पलाइन छन्। काठमाडौँ, मोरङ, नेपालगञ्ज, कैलाली, कास्की, मकवानपुर गरेर 6वटा हेल्पलाइनहरू हामीले अहिले सञ्चालन गरिरहेछौँ। र यो हेल्पलाइन वास्तवमा हेल्पलाइन भन्दाखेरि सिभिल नेपालकोले चाहिँ यो सिभिल हेल्पलाइन भनेर जुन कन्सेप्ट लिएर आयो 1998मा, त्यसपछि गएर आएर 2007मा यही कार्यक्रमलाई चाहिँ नेपाल सरकारले यसलाई चाहिँ अन गरेको हो। अहिले हामी सँगसँगै गइरहेको अवस्था छ। यो अवस्थामा यो चाहिँ किन इफेक्टिभ हुँदो रहेछ त भन्ने कुरा
हजुर समक्ष मैले अलिकति राख्न चाहेँ र मेरो अनुभव पनि हो। र यसमा चाहिँ के देखियो त भन्दाखेरि साँच्चै बालबालिकाले आफ्ना समस्याहरू चाहिँ सहजै रूपमा आफ्नै अभिभावक आफ्नो नातागोता छरछिमेकमा राख्न सक्ने अवस्था हुँदैन रहेछ। कारण के त भन्दा हाम्रो स्कुलिङ के छ त भन्दाखेरि बालबालिकाले भनेका कुराहरूलाई हामीले कहिले पनि महत्त्वका साथ सुन्दैनौँ। बालबालिका सम्बन्धी ऐन 2075मा धेरै व्यवस्था गरिएको पूर्व महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाको भनाइ छ। पूर्ण रूपमा कार्यान्वयनमा लैजान छुटेका विषय ऐनमा संशोधन गर्नुपर्ने र नियमावली समेत तयार गर्नुपर्ने कार्यभार रहे पनि पुरा हुन नसकेको बताइन्। थापाले आफ्नै कार्यकालमा मन्त्री परिषदमै लिएका विषयहरू समेत अहिलेसम्म पास हुन नसकेकोमा दुःख व्यक्त गरिन्। हामीले बालबालिका सम्बन्धी ऐन 2075मा धेरै कुराहरू चाहिँ हामीले व्यवस्था गरेका छौँ नीतिगत हिसाबले भन्ने हो भने, र त्यसलाई एउटा पूर्ण रूपमा कार्यान्वयनमा लैजानको लागि यसको चाहिँ कतिपय छुटेका विषयहरूलाई संशोधन गरेर ऐन संशोधन गर्नुपर्ने, कतिपय त्यसको साथसाथै नियमावली तयार गर्नुपर्ने मुख्य कुरा हो। तर त्यो हुन सकिरहेको स्थिति छैन अहिलेसम्म। अब म हुँदाखेरि पनि धेरै यसबारेमा चाहिँ प्रयत्न भएको, त्यसमा चाहिँ क्याबिनेटमै लगिसकेको विषयहरू हुन्, तर पनि अहिलेसम्म त्यो पास हुन सकिरहेको स्थिति छैन। अहिलेसम्म त्यो आएको छैन र त्यो छिटोभन्दा छिटो त्यो पारित हुनुपर्छ। छिटोभन्दा छिटो चाहिँ त्यो संशोधन ऐन पनि, किनभने संशोधन ऐनले नै धेरै कुराहरू त्यहाँ समेटेको छ। किनभने हिजो नयाँ ऐन बनाउँदाखेरि हामीले पुरानो 2048को चाहिँ ऐनलाई विस्थापित गरेर संविधानको मर्म अनुसार विभिन्न चाहिँ हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौता, बालबालिका सम्बन्धी सन्धि सम्झौताहरूको चाहिँ व्यवस्था अनुसार हामीले ऐनमा धेरै कुराहरू समेटेका थियौँ। तर हामीले ड्राफ्ट र हामीले पेस गर्दाखेरि धेरै कुराहरू पेस गरिहाल्यो, तर पछि चाहिँ त्यो छलफल गर्ने क्रममा धेरै काटिएर आए, जसले गर्दाखेरि त्यो काटिएका विषयहरू नराखी नहुने स्थिति पनि थिए। त्यसमाले यसलाई राख्नुपर्छ र यसलाई संशोधन गर्नुपर्छ र नियमावली बनाउनुपर्छ भन्ने हिसाबले पनि हामीले सँगैसँगै त्यो तयारी गरेका थियौँ। त्यो अब क्याबिनेटमा पनि पेस भएको, अब केही समय लागेको छ। त्यो चाहिँ अब छिटोभन्दा छिटो त्यो पारित हुनुपर्छ भन्ने मलाई लाग्छ। विभिन्न कारणले सहर बजारमा जोखिमपूर्ण अवस्थामा रहेका बालबालिकाहरू समेत रहेकाले उनीहरूको संरक्षण गर्न राजधानीमा संरक्षण गर्ने कार्य गरे पनि कतिले कमाई खाने भाँडोको रूपमा प्रयोग गरेकाले नियन्त्रण गर्नुपर्ने बताए। उनले राम्रा काम गर्नेलाई प्रोत्साहन र नराम्रो काम गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्ने जिकिर गरे। स्थानीय तहमा बाल अधिकार संरक्षण समिति बनाउने भनेको छ, त्यसमा एकजना अधिकारी होइन अधिकृत राख्ने भनेर भनेको छ। त्यो ऐनले त्यो व्यवस्था गरेको छ। त्यसमा अधिकृत सहितको चाहिँ हामीले त्यो समिति बनाउनु पर्छ। त्यहाँ त्यसलाई अब हामीले यहाँबाट नमुना बनाइदिएर हुने हो कि अथवा स्थानीय तहमा त्यसलाई चाहिँ लबिङ गरेर अब स्थानीय तहमा त्यो ऐन बनाउनुको लागि स्थानीय तहलाई चाहिँ हामीले चाहिँ त्यो व्यवस्था गर्ने कुराहरूमा चाहिँ उहाँहरूलाई कसरी बनाउने हो, हामीले चाहिँ अब उहाँहरूलाई नमुना कानुन दिएर अथवा नमुना त्यो व्यवस्था गराइदिएर के हुन्छ त्यो गराउनु पर्ने आवश्यकता छ। त्यो तुरुन्तै हामीले गर्नुपर्ने आवश्यकता छ। र अर्को कुरो, अब यो जिल्ला स्तरको, पहिला हाम्रो चाहिँ जिल्ला स्तरको पनि एउटा जस्तो केन्द्रीय बाल न्यायिक समिति बाल समिति भन्ने थियो केन्द्रीय स्तरको, र के अरे स्थानीय जिल्लामा थियो बाल समितिहरू। तर त्यो के अरे जिल्लाको बाल समितिहरू पनि अलिक भङ्ग भएका छन्। र हामीले के एउटा ड्राफ्ट के गरेका थियौँ भन्दाखेरि जसले जिल्लामा चाहिँ जस्तो के अरे विभिन्न बाल समितिहरू छन्, त्यो बाल समितिलाई यथावत हुने किसिमबाट अब सिडिओको नेतृत्वमा पहिला बाल समितिको अध्यक्ष सिडिओ हुने गरेका थियो। तर अब अहिले स्थानीय तहमा चाहिँ गइसकेपछि हामीले बरु के अरे सदरमुकामको नगर प्रमुखको नेतृत्वमा त्यो जिल्लाभरिका चाहिँ पालिकाहरूको प्रमुखहरूको चाहिँ सहभागीमा होइन एउटा संयोजन समिति बनाइदिने। त्यो के अरे बाल संरक्षण समिति के अरे पालिकामै हुन्छ र उहाँहरूसँग कोअर्डिनेसन गर्ने र त्यो जिल्लाभरिको बालबालिकाको अवस्था के छ र
कतिपय चाहिँ जस्तो अब बाल समितिकै आफ्नै सम्पत्ति पनि छन् जिल्लामा, त्यो भनेको सदरमुकामहरूमा छन् धेरै जसो। त्यसलाई पनि उपयोग गर्नको लागि पनि त्यो एउटा समन्वय समिति बनाउँदा ठिक हुन्छ भन्ने हिसाबले त्यो पनि हामीले ड्राफ्ट गरिसकेका छौँ। त्यो पास भइसकेको जस्तो लाग्छ मलाई। अब उहाँलाई थाहा होला, त्यो चाहिँ पास भइसकेको जस्तो लाग्छ मलाई। त्यो पनि हामीले चाहिँ व्यवस्थापन गर्न सकियो भने त्यसले काम गर्न अझै सजिलो हुन्छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ अब जस्तो अब यो बालबालिकाहरू खास गरी अब गाउँघरमा अब त्यहाँका समस्याहरूमा परेका बालबालिकाहरूलाई कतिपय चाहिँ विभिन्न कारणले चाहिँ सहर बजारमा आउने, सहर बजारमा चाहिँ एउटा जोखिमपूर्ण स्थितिमा बाँच्नुपर्ने स्थिति धेरै बालबालिकाहरू त्यस्तो ढङ्गले चाहिँ बाँचिरहेका स्थिति छन्। विभिन्न चाहिँ ठाउँहरूमा काम गर्ने हिसाबले काम गराउने, राम्रो काम लगाउने भन्ने हिसाबले चाहिँ सहर बजारमा ल्याउने, अल्पत्र पार्ने त्यस्ता खालका कामहरू पनि छन् र धेरै जोखिममा परेका छन् र कतिपय चाहिँ सडकमा जानुपर्ने स्थिति छन् ती बालबालिकाहरू। र उहाँहरूको संरक्षण गर्नको लागि सबभन्दा हामीले अब अहिले अब केन्द्रमा खास गरी राजधानीमा चाहिँ धेरै बालबालिका सम्बन्धी सुधार गृहहरू र बाल गृहहरू चाहिँ खोलिएका छन्। कतिले चाहिँ अब तिनीहरूलाई संरक्षण गर्ने काम पनि गरेका छौँ, राम्रो काम पनि भएको छ। त्यसलाई पनि हामीले मूल्याङ्कन पनि गर्नुपर्ने हुन्छ, समीक्षा गर्नुपर्ने हुन्छ। जस्तो सुइन जस्तो चाहिँ संस्था लामो समयदेखि काम गरेको यो बालबालिका सम्बन्धी छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। यस्तै जस्तो अरू धेरै त्यस्ता काम गर्ने संस्थाहरूलाई हामीले प्रोत्साहन पनि गर्नु पर्यो। देशका बालबालिकाको क्षेत्रमा कमै कार्यहरू हुने गरेको महसुस भएको सांसदहरूको भनाइ छ। उनीहरूले बालबालिका देशको भविष्य भएकाले उनीहरूका लागि राम्रो वातावरण दिन सके भविष्य उज्जवल हुने तर्क गरे। बाल अधिकार परिषदले विशेष गरेर चाहिँ यो समाज एउटा चाहिँ विविध जाति, भाषा, धर्म र संस्कृतिले बनेको समाज, अनि यो समाजभित्र पनि संस्कार र संस्कृति, आफ्ना आफ्नै संस्कार र संस्कृति, अघि पूर्व वक्ता मान्यज्यूको चाहिँ म धेरै कुराहरू समर्थन पनि गर्न चाहन्छु। र विभिन्न खाले संस्कार र संस्कृतिले पनि घर गरिरहेको छ। अहिले पनि बाल विवाहहरू चाहिँ यथावत छन्। अहिले पनि विभिन्न खाले चाहिँ बालबालिकामाथि हुने हिंसाहरू रोकिएको छैन। त्यसले गर्दा यसमा चाहिँ एकमुष्ट एकदम यो संस्कार र संस्कृति भन्दा पनि फरक बालबालिकाको अधिकारको सन्दर्भमा बनेका ऐन कानुनहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ एकदम रणनीति नै बनाउनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसतर्फ चाहिँ बाल अधिकार परिषदको चाहिँ विशेष गरेर ध्यान जाओस्। र अहिले चाहिँ जुन यहाँ छलफल भइरहँदाखेरि बालबालिकालाई चाहिँ कमाइ खाने भाँडो बनाउने चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि गरिरहेको अवस्थाको बारेमा पनि यहाँ छलफल भयो। यस्तो अहिले जुन मिडियामा हामीले विशेष गरेर मलाई चाहिँ अलिक बढी चासो लागेको चाहिँ यो मिडियामा चाहिँ कति चाहिँ परिवारका चाहिँ गार्जेनहरू गुमाएका चाहिँ बालबच्चाहरूलाई चाहिँ यसरी उद्धार गरियो, यसरी चाहिँ हामीले चाहिँ संरक्षण गरिरहेका छौँ भन्ने देश विदेशबाट चाहिँ सहयोगहरू माग्ने र तिनीहरूलाई चाहिँ अहिलेको अवस्था यस्तो छ, अब 2 महिनापछिको अवस्था यस्तो र 1 वर्षपछिको अवस्था यस्तो भनेर फलोअप गरेर चाहिँ त्यो बालबालिकाहरूलाई चाहिँ देखाइरहेको र उनीहरूको जीवन स्तरमा चाहिँ फरक आएको कुराहरूलाई पनि त्यसरी प्रकाशन गरिरहेको अवस्थालाई चाहिँ बाल अधिकार सङ्घ सङ्गठनहरूले र विशेष गरेर बाल अधिकार परिषदले त्यसलाई कसरी चाहिँ के अरे नियन्त्रण गर्ने, यस्ता कुराहरूलाई कसरी नियन्त्रण गर्ने र कसरी चाहिँ यो नेपाल सरकारको मातहतमा ल्याएर त्यस्ता मिडियाहरूलाई जसले गरी खाने भाँडो बनाइरहेका छन् त्यसलाई नियन्त्रण सँगसँगै उनीहरूले गरेका उद्धार गरेका ती बालबालिकाहरूलाई पनि चाहिँ उद्धार गर्ने कार्यलाई चाहिँ विशेष गरेर एउटा चाहिँ नियमावली नै बनाउनुपर्छ। त्यस्ता खाले चाहिँ कामलाई चाहिँ अगाडि बढाउनका निम्ति प्राकृतिकमा कहिले के होला, कोभिड जस्ता चिजहरू आउला, मतलब आपतकालीन चिजहरू यस्ताको बेलामा पनि सबभन्दा घोचो उसमा उहाँ घोचो भन्ने त हाम्रो नेपाली उखानमै छ। त्यो हिसाबले आफै सेल्फ हुन नसक्ने, आफैले निर्णय गर्न सही या गलत निर्णय छुट्याउन नसक्ने हुनाले यो खालको भन्दा यी 5 प्रकार अरू पनि हुन सक्छन्। मैले यसो यहाँ तपाईँहरूले बोलिरहनु हुँदाखेरि मलाई लागेको कुरा टिप्दाखेरि चाहिँ यी 5 प्रकारका विशेषताका बालबालिकाहरूलाई हामीले कसरी चाहिँ एक ढङ्गले वृत्ति विकास गर्ने त भन्ने चाहिँ
नीतिगत रूपमा खास गरी मन्त्रालयले परिषदले चाहिँ यसलाई डेभलप गर्न जरुरी छ र नीतिगत कुरा गर्दाखेरि तलको फिल्डभन्दा माथि गएर केवल सिद्धान्तको रूपमा नभएर व्यवहारमा फिट हुने खालको यहाँले दृष्टिकोण बनाउनुपर्छ होला। हामी जस्तो कुरा सिकाउँछौँ घरमा त्यस्तै बालबच्चाहरू सिक्ने गर्छ। हिजोको उदाहरण मैले त्यही पाएँ। आज बच्चाहरूलाई हामी राम्रो तिनीहरूको पालन पोषण होस्, तिनीहरूको संवेगात्मक विकासको वृद्धि होस्, स्वतन्त्र रूपले पढ्न पाओस्, खेल्न पाओस्, सबै थोक गर्न पाओस् भनेर हाम्रो बाल सङ्गठन बाल गृहहरू स्थापना भएको छ। तर त्यो हामी भने जस्तो पाएनौँ। आज हामी यहाँ आउँदाखेरि कतिपय बाल सङ्गठनको लागि बाल गृहहरूको लागि हामीले जग्गा किन्दैछौँ भन्दा प्रत्येक जिल्लामा हेर्नु पर्दाखेरि बाल सङ्गठनको नाममा अर्बौँको जमिनहरू छ, तर त्यो चाहिँ सदुपयोग गर्न सकेका छैनन्। जहाँ भवन छ जीर्ण अवस्थामा छ। हामी किन त्यसलाई अलपत्र छोडेका छौँ? त्यसलाई संरक्षण कसले गर्छ? जसले जिम्मेवारी पाएको छ उसले संरक्षण गर्छ कि सरकारले त्यही ठाउँमा गएर यो गर त्यो गर भनेर देखाउनु पर्छ? यो त हाम्रो दायित्व हो कि होइन भन्ने कुरा हामीले स्वयंले सोच्नुपर्छ। हामी यो वर्ष योजना तर्जुमा गर्दैछौँ, यसभन्दा पहिले हामी के गर्यौँ त? अहिलेसम्म खै त जस्ताको तस्तै छ। म त यहाँबाट म हेर्न चाहन्छु कि बच्चाहरूलाई यस्तो अवस्थामा राख्दाखेरि बच्चाहरू अघि नै मान्यज्यूहरूले भन्नुभयो हामी त त्यहाँबाट बच्चाहरूलाई डक्टर इन्जिनियर बनाउन सक्ने एउटा सोच्छन् ताकि भविष्यमा तिनीहरूले हामी बालगृहमा भएर बसेर भए पनि हामी देशको लागि यो गर्न सक्छौँ भन्ने किसिमको त्यस्तो बच्चाहरू उत्पादन गर्न सक्नु पर्यो। बैठकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव बुद्ध बहादुर गुरुङले बालबालिका सम्बन्धी नियमावली आएपछि धेरै कुराको सम्बोधन हुने बताए। उनले यस विषयमा मन्त्रालय थप छलफल गर्न तयार रहेको जानकारी दिए। बालबालिकाको क्षेत्रमा मन्त्रालय कहीँ चुकेको भए मन्त्रालयले आगामी दिनमा ध्यान दिने बताए। छुट्टै एउटा बाल सुधार गृह बनाउने भनेर त्यहाँ चाहिँ जग्गा चाहिँ हामीले लिएका छौँ। हामीलाई आवश्यक पर्ने करिब 60-65 जग्गा हो, रोपनी जग्गा हो। तर हामीले अहिले 28 रोपनी जग्गाको चाहिँ हामीले चाहिँ प्राप्त गर्ने अवस्था छ र अरू थप क्यापासिटी डेभलप गर्ने चाहिँ प्रोसेसमा हामी छौँ। अब हामीसँग अहिले हामीले भएको एउटा समस्या, मन्त्रालयले झेलेको समस्या चाहिँ के छ भनेदेखि यो बालबालिका सम्बन्धी विषय धेरै चाहिँ अब स्थानीय तहमा जानुपर्ने अवस्था छ। मन्त्रालयले विशेष गरी नीतिगत निर्देशन, नीतिगत कार्यक्रमहरू गर्ने, नीतिगत नीतिहरू निर्माण गर्ने काममा बढी केन्द्रित हुनुपर्ने अवस्था छ भने प्रोग्रामेटिक लेभलका कार्यक्रमगत विषयमा चाहिँ स्थानीय तहहरू, प्रदेश तहहरू बढी जिम्मेवार हुनुपर्ने अवस्थामा अहिले त्यो किसिमको अनरसिप त्यहाँ डेभलप नभइसकेको छ र डेडिकेटेड मेकानिजम पनि त्यहाँ डेभलप नभइसकेको हुनाले हामीलाई त्यो समस्या पनि छ एउटा। भनेदेखि मन्त्रालयको जिल्ला स्तरीय कार्यालयहरू विगतका महिला तथा बालबालिका कार्यालयहरू चाहिँ स्थानीय तहमा हस्तान्तरण भइसकेपछि, विलय भइसकेपछि एक किसिमको लिङ्केज पनि टुटेको अवस्था छ। त्यसमा हामीलाई रिपोर्टिङमा अलिकति समस्या छ, एउटा कम्युनिकेसनको ग्याप छ। स्थानीय तहमा भएका गतिविधिहरू के कति भयो भन्ने कुरा मन्त्रालयसम्म नआइपुग्ने, रमन्त्रालयले पनि हाम्रो चाहिँ नीति यस्तो छ, हाम्रो कार्यक्रम यस्तो छ भनेर सञ्चार गर्ने एउटा असाध्यै एउटा समस्या छ। त्यो कोअर्डिनेसनको अभाव छ हामीलाई। बैठकमा समिति सभापति निरूपालले बालबालिकामाथि भएका विभिन्न अन्याय र अत्याचारबारे सम्बन्धित निकायमा नपुगेको बताइन्। उनले 70 बाल गृह खारेज गरे पनि समिति चुप लागेर नबस्ने जिकिर गरिन्। पालले कर्णालीका बालबालिका देखाएर आफ्नो दुनो सोझो गर्नेलाई कारबाही गर्नुपर्ने जिकिर गरिन्। एक समग्रतामा बालबालिकामाथि गरिने व्यवहारले उक्त समाजको संवेदनशीलतालाई उजागर गर्दछ। बालबालिका पारिवारिक, सामाजिक, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा समेत प्राथमिकतामा का साथ सम्बोधन गरिने उमेर समूह वर्ग हो। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा बालबालिकाको हक हित प्रवर्धनका लागि थुप्रै कामहरू भएका पनि छन्। बालबालिकाको अधिकारको संवैधानिक व्यवस्था, बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1989 मा हस्ताक्षर एवं क्रमिक कार्यान्वयन, बालबालिका सम्बन्धी ऐन 2075, बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 आदिको उपलब्धता बालबालिकाको अधिकार सम्बन्धमा भएका प्रमुख कार्यहरू हुन्। खास गरी बाल श्रम सम्बन्धमा बालबालिका सम्बन्धी ऐन र
अन्य श्रम सम्बन्धी केही कानुनी प्रावधान बीच भिन्नता भएको देखिन्छ भने उक्त ऐन कार्यान्वयनको लागि नियमावलीको समेत अभाव देखिन्छ। यस्ता कानुनी प्रावधानहरूमा एकरूपता नहुँदा कार्यान्वयन पक्ष जटिल हुन गएको समेत देखिएकोले समितिको यो बैठक यस्ता प्रावधानहरूमा एकरूपता कायम गर्नेतर्फ द्रुत गतिमा काम गर्न बालबालिकाको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने सम्पूर्ण क्षेत्रको समन्वयकारी भूमिकाको स्पष्ट पहिचान गरी विद्यमान नीतिमा समय सापेक्ष सुधार गराउन र उक्त ऐन कार्यान्वयनका लागि यथाशीघ्र नियमावली बनाई शीघ्र कार्यान्वयनमा ल्याउन समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। समितिको बैठकले छलफल गरी विभिन्न विषयमा मार्गनिर्देश गरेको पालको भनाइ छ। उनले समितिले गरेका विभिन्न कार्यहरूको उल्लेख गर्दै बाल बालिकाको विकासका लागि महत्त्वपूर्ण रणनीति बनाउनु पर्ने बताए। बाल अधिकारको समृद्ध नेपालको आधार 2076 यी नाराहरू, बाल मैत्री शासन, बाल अधिकारको सम्मान 2075 आदि नाराहरू मर्मस्पर्शी र सान्दर्भिक देखिन्छन्। यद्यपि वर्ष सकिएपछि यस्ता नाराका सम्बन्धमा कति काम भए, कति सार्थक भए भनेर समीक्षा मूल्याङ्कन हुने गरेको खासै देखिएन। यस्ता नाराहरूको कार्यान्वयन पक्षको समीक्षा गर्न, समीक्षा पश्चातको प्रतिवेदन शीघ्र सार्वजनिक गर्न समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा राष्ट्रिय बाल अधिकार परिषदलाई निर्देशन गर्दछ। 5. बालबालिकाका समस्या समाधानमा स्थानीय तहहरूको भूमिका थप प्रभावकारी बनाउन सके अधिकांश बालबालिका सम्बन्धी हिंसा दुर्व्यवहार न्यूनीकरण हुन सक्ने देखिन्छ। स्थानीय तहमा बाल अधिकार संरक्षण समिति गठन गरी कार्यान्वयनमा ल्याउनु पर्नेमा सो हुन सकेको छैन भने बालबालिकाका विषयमा 3 तहका सरकार बीच व्यापक समन्वय सहकार्य गर्न समेत आवश्यक देखिन्छ। तसर्थ समितिको यो बैठक स्थानीय तहमा बाल अधिकार संरक्षण समिति गठन गर्ने कार्यलाई उत्प्रेरित गर्न र महिला बालबालिका ज्येष्ठ नागरिक लैङ्गिक अल्पसंख्यक सीमान्तकृतका समस्या समाधान गर्न नियमित रूपमा स्थानीय तहसँग समन्वय एवं सम्पर्क कार्यलाई थप प्रभावकारी बनाउन र यो क्षेत्रमा समेत राज्यले गरेको लगानीको अधिकतम प्रतिफल प्राप्त हुने गरी तत्काल व्यवस्थापन गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन गर्दछ। बाल बालिका भोलिको भविष्य भएकाले उनीहरूको वर्तमानलाई सही तरिकाले बित्न दिनुपर्ने देखिन्छ। तसर्थ बाल बालिकाको चौतर्फी विकासका लागि सम्बन्धित निकायले जिम्मेवार भएर कार्य सम्पादन गर्नै पर्छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले सरकारलाई दिएको निर्देशनबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।